महिलाको कार्य बोझमा पनि कमी ल्याउनु पर्छ भन्या छ त्यसले गर्दाखेरि चाहिँ यो कृषि क्षेत्रको काम चाहिँ यो रह्यो र पोषणमा त्यतिकै यसको पनि अब जस्तै करे सवारी लगाउने कुरादेखि लिएर खेतीपाती गर्ने कुरादेखि लिएर सबै कुराहरू चाहिँ कृषिसँग सम्बन्धित हो जब हामीले करे सवारी लगाउँछौँ तब मात्रै हामीले चाहिँ आफ्नो तरकारी खान सकिने कुराहरू यसमा आयो त्यसै गरी अर्को छ पशु पक्षीले चाहिँ के गर्ने भन्दा पशु पक्षी खाद्य वस्तुको उत्पादन बढाउने र त्यसबाट उत्पादन भएका कुराहरू चाहिँ खानेकुराहरू पनि त्यसलाई पहुँच बढाउने कुराहरू छ किसानले पनि पोषणमा चाहिँ असर गरेको हुन्छ होइन कति कुराहरू अब छोराछोरीमा भेदभाव गर्ने छोरालाई पाउने दिने खाना भनेर कार्बोहाइड्रेट पाइने खानाहरू छ त्यसरी अर्को वृद्धि विकास गर्ने खाना छ त्यो खाना पनि त्यतिकै हाम्रो शरीरको वृद्धि विकासको लागि जरुरी छ भने अर्को चाहिँ पशुजन्य आहार भनेर चाहिँ यहाँ हाम्रो अरू राख्न सकिएन यो पशुजन्य आहारको चाहिँ चिजहरू राख्नलाई अलिक गाह्रो छ त्यसले गर्दाखेरि अन्डा छ त्यसै गरी अर्को चाहिँ अब यसले पनि हाम्रो शरीरको निर्माण गर्नेमै सहयोग गर्ने हो पशुजन्य उत्पादनबाट दही दुध अन्डा मासु माछा जे खाए पनि हामीले त्यसबाट पनि यो खाना खानुपर्छ है भनेर त्यो कुराहरू छ भने त्यसै गरी अर्को चाहिँ हरियो सागसब्जी हरियो सागसब्जी नै आफ्नै बारीमा करेसा बारी लगाएर खाउँ भन्ने खालको कुराहरू भयो होइन जसरी हामीले किनेको खान्छौँ भन्दा आफ्नो बारीमा उत्पादन गरेर खायो भने त्यो सबभन्दा राम्रो हो यो बानीको व्यवहार चाहिँ हामीले गर्नुपर्ने अलिकति जग्गा छ भने करेसा बारी गर्ने जस्तै म अनिन्द्रजीलाई भन्छु हाम्रो गाउँ अलिक बढी उता हुँदैन कि जमिन छोडेकै हुँदैन करेसा बारीको कुनै महत्त्वै हुँदैन सधैँ खायो आलु आलु खानु र चामलको भात खानुमा त केही फरक परेन त्यसले गर्दाखेरि यो चामलको भात खानलाई चाहिँ आलुलाई नै जोडिएको छ कार्बोहाइड्रेट पाइने भयो होइन त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ अलिकति हामीले चाहिँ ध्यान दिनुपर्छ र भन्ने हेतुले नै नेपाल सरकारले यस्ता यस्ता स्वास्थ्य संस्था बुद्धिजीवी शिक्षकीहरू र जनप्रतिनिधिहरूको एउटा समिति गठन गरेको छ र अघि भर्खरै पनि एउटा बढी राम्रो कुरो हाम्रो झाजीले जुन निकाल्नुभयो हामीले यो समितिले मात्रै यहाँ बसेर जुन काम कुराहरू गर्छौँ हामी आफ्नो काममा बिजी हुन्छौँ र हामी जानकारी लिन सक्दैनौँ तर त्यो कुरो चाहिँ यही कुरोलाई चाहिँ हामी स्कुलमा विद्यालयमा गएर जुन गऱ्यौँ भनेदेखि अति प्रभावकारी हुन्छ भन्ने जुन सुझाव आयो बढी राम्रो कुरो छ योजनामा नछुटे पनि हामीसँग भए पनि आउने पैसा छ त्यसैबाट पनि हामीले के गर्न सकिन्छ हाम्रो पोषण नगरपालिकाको संयोजक चितमालीजीलाई हामीलाई सल्लाह गर्नु त्यो काम पनि अगाडि बढाउन हामी तयार छौँ साथै अब यहाँ पोषणको विषयमा जुन कुरो आएको थियो र हुन त हाम्रै अर्को अति आवश्यक